सर्वोच्चले अन्तरिम आदेश दिएन, कुलमान घिसिङलाई काम गर्ने बाटो खुल्यो। महानायक पछि महानायिकाको भन्ने बहस, गौरी कि करिश्मा, र रोकियो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको काम। नमस्कार दर्शकवृन्द, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, म सुप्रिया ढकाल। आज पनि हामी केही विशेष समाचारहरूको साथमा उपस्थित छौं। समाचार विस्तारमा, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्तिको विरूद्धमा परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव साख्यले आफूलाई गैर कानूनी हिसाबले हटाएर कुलमानलाई नियुक्त गरिएको भन्दै घिसिङको नियुक्ति खारेज गरेर आफूलाई नै कार्यकारी निर्देशक कायम गर्न माग गर्दै रिट दिनुभएको थियो। तर हिजो मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले घिसिङको नियुक्तिमा अन्तरिम आदेश दिनु नपर्ने ठहर गरेको हो। इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको छ। अन्तरिम आदेश दिनुपर्ने नपर्ने निर्णय गर्न इजलासले हितेन्द्र देव साक्यलाई हटाउने र कुलमान घिसिङ नियुक्त गर्ने सक्कल फाइल मगाएको थियो। सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेसँगै घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा पूर्ण अधिकार सहित काम गर्ने बाटो खुलेको छ। दर्शकवृन्द, महानायकको प्रसंगपछि महानायिकाको भन्ने विषय यति बेला सामाजिक सञ्जालमा बहसको विषय बनेको छ। महानायकको यो विषयमा केही अगाडि चर्को बहस भयो। कतिले महानायकको रूपमा अभिनेता राजेश हमालको वकालत गरे भने कतिले किन र के कारणले हमाल महानायक हुन् भन्दै प्रश्न उठाए। केही हमालको अभिनय क्षेत्रप्रतिको लगावलाई लिएर महानायक मान्न तयार पनि थिए भने कतिले त उनी सामाजिक हुन नसकेको, उनका राम्रो फिल्मको संख्या नभएको भन्दै महानायक मान्न आपत्ति जनाए। अभिनेत्री दीपाश्री निरौलाले एक टेलिभिजन अन्तर्वार्तामा अभिनेता हमाल महानायक हो र भनेका कारण समेत उनले सामाजिक सञ्जालमा चर्को आलोचना खेप्नु पर्यो। समयसँगै यो विषय सेलाएर गयो। अहिले फेरि महानायिकाको भन्ने विषयमा विवाद सृजना भएको छ, जसको सूत्रपात अभिनेता भुवन केसीले गरे। हालै राजधानीमा आयोजित शोभित बस्नेत निर्देशित डाँडाको बरपिपल फिल्मको कार्यक्रममा भुवनले अभिनेत्री गौरी मल्ललाई महानायिकाको उपाधि दिए। उनको अभिनय क्षमताका कारण मल्ल महानायिकाको उपाधिको हकदार रहेको भुवनले कार्यक्रममा स्पष्ट पारे। भुवनको उपाधि भिराउने श्रृङ्खला यतिमा रोकिएन, उनले त अभिनेता शिव श्रेष्ठलाई पनि महानायक भनेर उपाधि दिए। जसले सुपरहिट थुप्रै फिल्म दियो, पाकिस्तानदेखि नेपाल थर्कायो, ऊ महानायक नभएर को हुन्छ त, भुवनको प्रश्न थियो। भुवनले यसो गर्नुको पछाडिको कारण राजेश हमाललाई महानायकको उपाधि दिएको उनलाई पहिलेदेखि नै चित्त बुझेको छैन। कार्यक्रममा उपाधि दिने क्रम भुवनमा मात्र कहाँ रोकियो र अभिनेता शिव श्रेष्ठले पनि अभिनेत्री गौरीलाई महानायिकाकै रूपमा चर्चा गरे। शिवले गौरीलाई अभिनयको पाठशाला भएको भन्दै महानायिका भएको धारणा राखेका थिए। कार्यक्रममा अभिनेत्री गौरी मल्लले भने नेपालमा दिने उपाधिको औचित्य नरहेको बताइन्। उनले आफू उपाधि भन्दा काम चाहने स्पष्ट पारिन्। कार्यक्रम त त्यत्तिकै सकियो, तर उपाधिको विवाद सकिएन। राजेश र शिवले गौरीलाई किन महानायिका भन्ने त्यो विवादको विषय भएन। विवादको विषय महानायिकाको भन्ने थियो, किनभने केही समय अगाडि एक संस्थाले सार्वजनिक कार्यक्रममा अभिनेत्री करिश्मा मानन्दरलाई महानायिकाको उपाधि जोडिएको थियो। करिश्मालाई यो उपाधि अभिनेता राजेश हमालले आफ्नो हातबाट दिएका थिए। केका आधारमा महानायक वा महानायिका चुन्ने, यसको मापदण्ड यो भन्ने कहीँ कतै छैन। त्यसैले पनि यस्ता उपाधि सधैँ विवादमा रहने गर्दछ। महानायक वा महानायिकाको उपाधि आफूलाई मन लागेको व्यक्तिलाई आफू खुसी दिँदा महानायक महानायिका कसलाई भन्ने सर्वसाधारणलाई अन्यल सधैँ पर्ने गरेको छ। सबैको मनमा यति बेला पनि एउटै प्रश्न उब्जिएको छ, महानायिकाको गौरी कि करिश्मा। दर्शकवृन्द, महानायक वा महानायिकाको विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा प्रतिक्रिया जनाउनुहोला। दर्शकवृन्द, अर्को प्रसङ्गमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको प्याराफिटको पहिलो चरणको काम सकिएको छ। 3000 दर्शक क्षमता भएको प्याराफिटका 286 पिलर उठाइएको छ। चौरमा दुबो गाड्ने काम भइरहेको छ। चौरको काम 95% सकिएको छ। प्याराफिट तयार भएर भीआईपी टावर बनाउन थालिएको छ। टावर 1 को पिलर उठाइसकेर बिम ढलान हुँदैछ।
8 पिच बन्न बाँकी छन्। तर दोस्रो टावरको काम हुँदै गर्दा धुर्मुस सुन्तली फाउन्डेसनले रंगशाला निर्माणको काम रोकेको छ। एक वर्षमा 35% काम सकियो। पहिलो चरणको प्यारापेट निर्माण भयो। अब पिच बन्ने बित्तिकै जुनसुकै खेल खेलाउन मिल्ने अवस्था छ। फाउन्डेसनका संस्थापक सीताराम कटेल धुर्मुसले भने, हामीले अहिलेसम्म उधारोमा काम गर्यौं। 54 करोड खर्च भएकोमा करिब 16 करोड रुपियाँ उधारो भइसक्यो। एकै पटक धेरै ठूलो रकम खर्च गर्नुपर्ने भएकाले अब हाम्रो सामर्थ्यले धान्दैन भनेर रोकेका हौ। 2075 माघ 16 राज्यको सहभागितामा चितवनको रामपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला परियोजना घोषणा भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, काँग्रेस महामन्त्री शशांक कोइराला, त्रिभुवन विश्वविद्यालयका उपकुलपति, कृषि वन विश्वविद्यालयका उपकुलपति लगायतका मन्त्री, सांसद, खेलाड़ीको उपस्थितिमा घोषित परियोजना अगाडि त बढ्यो। तर 6 महिनाभित्र तयार गर्ने भनिएको डीपीआर समयमा तयार हुन सकेन। प्राविधिक कारणले 3 महिना परियोजना रोकिन पुग्यो। डीपीआर बन्नै 8-10 महिना लाग्यो। प्रारम्भिक चरणमा बजेट थिएन। फाउन्डेसनको मौजदात 2,86,37,011 रुपियाँ खर्च गर्ने निर्णयसँगै रंगशाला निर्माण अगाडि बढ्यो। 23 लाख लिटर पानी अट्ने क्षमताको ड्रेन बन्यो। विभिन्न आमा समूह र व्यक्तिले निर्माणाधीन क्षेत्रमै आएर रकम सहयोग गरे। संस्थागत हिसाबमा स्वदेश विदेशदेखि रकम संकलन गरेर पठाउन थालेपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण व्यवस्थापन समिति ऊर्जाशील बन्दै गयो। त्यसबीच धनधान्याचल महायज्ञ भयो। महायज्ञमा 69,45,56,000 रकम बोलका बोल भयो। उनीहरू झनै उत्साहित भए। परियोजनाको घोषणा हुँदै गर्दा पनि 5-6 करोड रकम घोषणा भएको थियो। राज्यको उपस्थितिमा परियोजना घोषणा भएपछि धुर्मुसको टीमलाई लागेको थियो सबै पक्षले हातेमालो गरेको खण्डमा तोकिएकै समयमा रंगशाला निर्माण हुन्छ। विभिन्न व्यक्ति र संस्थाले रकम दिने घोषणा गर्दै थिए। सरकारले पनि सहयोग गर्ला भन्ने आशामा काम गर्दै जाँदा करिब 16 करोड रुपियाँ उधारो भएसँगै हाल धुर्मुस सुन्तली फाउन्डेसनले रंगशालाको काम रोकेको छ। अब त्यहाँ बनेका पूर्वाधार अलपत्र हुने पो हुन् कि भन्ने आशंका बढेको छ। कोरोना संक्रमणको महामारीले छोप्दा पनि नरोकिएको काम उधारोको दबाव थेक्न नसक्ने अवस्थामा पुगेपछि रोक्नु परेको कटेलले बताए। 1-2 करोड भएको भए लहै भन्न सकिन्थ्यो। 15-16 करोडको हाराहारीमा उधारोमा काम भइसके पछि त निर्माण सामग्री जुटाउने कठिन भयो। उनले भने, दाताहरूले आफ्नो गच्छे अनुसार सहयोग गरिरहनु भयो, तर अहिले 2-4 लाख खर्चेर 2-4 पिलर अगाडि बढाइहालौं भन्ने अवस्था रहेन। अब त करोडौं रकम खर्चेर अगाडि बढ्नुपर्ने अवस्था छ। आर्थिक अभावकै कारण रंगशालाको काम रोकिएपछि धुर्मुस सुन्तली फाउन्डेसनले सरकारलाई हार गुहार गरेका छन्। नागरिकको अगुवाईमा 35% काम सकियो। अब यो अप्ठ्यारो परिस्थितिलाई सरकारले नहेरे कसले हेर्ने? एकीकृत बस्ती विकासको अवधारणामा 4 बस्ती बन्यो। त्यो दायित्व पनि सरकारकै थियो। हामीले सरकारलाई सघाउन निजी क्षेत्रबाट ती काम गर्यौं। कटेलले भने, अब रंगशालाको जग खन्नु पर्दैन, संरचना बन्न बाँकी हो। यसमा त जनताको पसिना छ। विदेशमा दुःख गर्ने नेपाली दाजुभाइ दिदी बहिनीले पैसा पठाएर हामी यो अवस्थामा पुगेका छौं। हरेक बालुवा गिट्टी इट्टामा उहाँहरूको योगदान छ। त्यसैले अब रंगशालामा राज्यको दायित्व रहन्छ, गर्नै पर्छ जस्तो लाग्छ, उनले भने। आफूहरूले अर्थमन्त्री जनार्दन शर्मालाई प्रस्तावना बुझाइसकेको उनले बताए। राज्यले रंगशाला निर्माणको काम प्राथमिकतामा राखेर सहयोग गरेमा 1 वर्षभित्र गौतम बुद्ध रंगशाला निर्माण गर्ने उनको दावी छ। हामी सरकारको निर्णय कोरिरहेका छौं। राज्यले नै बाँकी हिस्सा बेहोरी दियो भने दर्शकमा आह्वान गर्न पर्दैन। कालान्तरमा यो सरकारकै सम्पत्ति हो। अहिलेलाई काम सुरु गर्न 50 करोड रुपियाँ भयो भने संरचनाको काम सम्पन्न गर्न सक्थ्यौं भन्ने लाग्छ, उनले भने। दर्शकवृन्द, नेपालले सन् 2018 एक दिवसीय मान्यता प्राप्त गर्यो। यस्तो ऐतिहासिक सफलता हासिल गर्दा अन्तर्राष्ट्रिय मापदण्डको रंगशाला चाहिन्छ भन्ने चौतर्फी आवाज उठ्यो। त्यसपछि धुर्मुसले फेसबुकमा नमुना नेपाल कि क्रिकेट रंगशाला पहिला भनेर प्रश्न गर्दा 100% क्रिकेट रंगशालाको माग गरेपछि उनीहरूले यो परियोजना अगाडि बढाउने निर्णय गरे। फेसबुकको प्रतिक्रियामै करोडौं रकम घोषणा भयो। राज्यले जग्गा उपलब्ध गराउँछ र स्रोत व्यवस्थापनको ग्यारेन्टी हुन्छ भने धुर्मुस सुन्तलीले रंगशाला निर्माणको संयोजन गर्न सक्छन् भन्ने भएछ। रूपन्देही, मकवानपुर, पोखरा, ललितपुर, दाङ, काठमाडौँ, विराटनगर लगायत धेरै ठाउँबाट जग्गा उपलब्ध गराउने भन्दै पत्राचार आयो। बागमती प्रदेश सरकारका तत्कालीन मुख्यमन्त्री डोर्मा
हरमणि पौडेल, खेलकुद मन्त्री जगत विश्वकर्मा लगायतसँग धेरै ठाउँमा जग्गा हेर्न पुगे धुर्मुस। सरकारको त्यस किसिमको उपस्थिति, शुभचिन्तकको सहयोग, आश्वासन सबैको साथ भयो भने 3 अर्ब त केही पनि होइन, सहयोगी दाता जोडिँदै जालान् भन्ने सोच पनि थियो। कटेलले सुनाए चितवन सबैका लागि केन्द्र पर्ने भयो, त्यसैले रङ्गशाला निर्माणका लागि चितवन रोजे। अहिले परिस्थिति प्रतिकूल बनेको उनको भनाइ छ। यस्तो महत्वाकांक्षी परियोजनामा हात हालेकोमा पछुतो छैन भन्ने प्रश्नको जवाफमा उनले भने, सबै नागरिक रङ्गशाला निर्माण हाम्रो पनि दायित्व हो भनेर लागि पर्नु भयो भने, सरकारले यसलाई प्राथमिकतामा राख्यो भने यो सामान्य हो, तर एक व्यक्ति र रकम हेर्ने हो भने महत्वाकांक्षी पनि हो। मैले त्यो हिसाबमा महत्वाकांक्षीका रूपमा त्यतिखेर हेरेको होइन। घोषित रकम उठे मात्र पनि रङ्गशालाको संरचना बन्ने उनको भनाइ छ। बन्नलाई केही आपत छैन, हामी त्यस्तो अभावमा पनि यो चरणमा आइपुग्यौँ भने अहिले उधारो रकम मात्रै भुक्तानी गर्न पाइयो भने पनि परियोजना चलाउन सकिन्छ। रङ्गशालाको पूर्वाधार निर्माण भइसकेको छ, काम रोकिँदा पूर्वाधार अलपत्र पर्ने अवस्थामा छ। उनले भने, यो धर्मसुन्तलीको रङ्गशाला होइन, राष्ट्रको रङ्गशाला हो नि। व्यक्तिको रङ्गशाला सोचियो भने अलपत्रै हुन्छ होला, तर यो सरकारको दायित्व हो भन्ने सोचेर सबै पक्ष मिलेर गरे भने अलपत्र हुँदैन। मलाई लाग्छ अहिले काम रोकिएको हो, यसलाई निरन्तरता दिन सबै पक्ष लाग्नुपर्छ। 3 अर्ब 55 करोडको अनुमानित लागतमा 20 बिघा 6 कट्ठाको क्षेत्रफलमा बन्ने भनिएको रङ्गशालाका लागि अहिलेसम्म 38,34,32,741 रुपैयाँ उठेको छ। परियोजनाको आर्थिक प्रशासन शाखाका मुख्य तिमल सिन्हाले दिएको मासिक खर्च विवरणले अहिलेसम्म रङ्गशालामा 54,62,21,93 रुपैयाँ खर्च भइसकेको छ। 16,27,88,272 रुपैयाँ ऋण छ। महायज्ञमा 69,45,56,000 रकम कबुल भयो, तर 9,25,59,905 रुपैयाँ मात्रै उठेको छ। बोल कबोल रकम दिने हो भने रङ्गशाला निर्माणका लागि राहत मिल्नेछ। बोल कबोल रकम 60,19,96,095 रुपैयाँ उठ्न बाँकी छ। त्यस्तै अन्य तिर्नै पर्ने दायित्व व्यक्तिगत सङ्घ संस्था ऋण सापट्टि 19,50,00,000 छ। कटेलले आफूहरू सरकारलाई सघाउन हिँडेको बताए। सरकारले रङ्गशालालाई प्राथमिकतामा राखिदियोस्, अघिल्लो सरकारलाई हामीले धेरै हार गुहार गरेका छौँ, हामी सघाउन हिँडेका हौँ, कसैलाई चुनौती दिन खोजेका होइनौँ, एउटा सेवकको हिसाबले हामी काम गरिरहेका छौँ। उनले भने, काम रोकिनु भएन, हामी रोक्ने पक्षमा छैनौँ। तपाईँहरूले रङ्गशाला निर्माणको रकम दुरुपयोग गरेको भन्ने सुनिन्छ भन्ने प्रश्नमा उनले ती सबै निराधार आरोप भएको बताए। यी कुरामा कहीँ पनि सत्यता छैन, यी आरोप मात्र हुन्। उनले भने, हामीले 2071 जति पनि काम गरेका छौँ नितान्त स्वयंसेवक बनेर गरेका छौँ। स्वयंसेवक भएर काम गर्दा के हो त आम्दानी भन्ने हुन्छ। हामी पेसाले कलाकार, बस्तीमा काम गरिरहँदा हामीले कार्यक्रममा सहभागी भएको कुरा ओझेलमा पर्यो। सामाजिक काममा हुमिदा विभिन्न प्रतिष्ठित कम्पनीले हामीलाई सद्भावना दूत नियुक्त गर्नुभयो, त्यो हाम्रो आम्दानीको स्रोत बन्यो। उनले स्पष्टीकरण दिए। बीचमा फिल्म बनाए पनि त्यसमा आफ्नो लगानी नरहेको उनले बताए। रङ्गशालाबाट रकम उठाएर फिल्म बनाएको हो, घर चलाएको हो कि भन्ने भ्रम फैलियो, त्यो सत्य होइन, हामी फिल्मको निर्माण संयोजक मात्र हौ। उनले भने, दर्शकवृन्द, अन्तिममा अर्को एउटा बोनस प्रसङ्ग। नेपालका चर्चित पत्रकार रवि लामिछानेद्वारा सञ्चालित 4K ग्यालेक्सीबाट अबको केही समयमा नै सारेगमप लिल च्याम्प्स नेपाल नामक सिङ्गिङ रियालिटी सो सञ्चालन हुने भएको छ। रवि लामिछानेले आफ्नो फेसबुक स्ट्याटस मार्फत यसबारे जानकारी गराएका हुन्। उनको स्ट्याटसमा यस्तो लेखिएको छ, यो आकाश यति विशाल छ कि यहाँ उड्ने चराहरूले एक आपसमा ठोकिएला भन्ने पीर मान्नै पर्दैन। हामी प्रतिस्पर्धा गर्न होइन, नेपाली टेलिभिजन क्षेत्रलाई एउटा उचाइ दिने प्रयासहरूको होस्टेमा हैसे गर्न आउँदैछौ। यो कलिलो आवाज हाम्रो आगमनको संकेत हो। लामो प्रतीक्षाको फलको पूर्वानुमान गर्न यसले मदत गर्नेछ। अबको 2-4 दिनमा तपाईँका प्राय सबै जिज्ञासाहरूको जवाफ दिन सकिनेछ। दर्शकवृन्द, यी समाचारहरूप्रति तपाईँको प्रतिक्रिया के छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी अन्य भिडियोहरूको साथमा पुनः आउनेछौँ। हामी सँगै रहनुहोला।